चराको चोच टुटेमा भोकै मर्छ। उनीहरूले बिना चोच केही खान सक्दैनन्। तर इगल एक यस्तो पन्छी हो जसले जानी जानी आफ्नो चोच तोड्ने गर्छ। निकिन इगलले जानी जानी बिना चोच ऊ भोकै मर्न सक्छ र पनि उसले आफ्नो चोचलाई किन तोड्ने गर्छ। इगल 320 किलोमिटर पर आवरको रफ्तारमा उड्न सक्छ र उसले आफ्नो चोचले ठुलो भन्दा ठुलो शिकारलाई मार्न सक्छ। तर जब इगलको उमेर 30-40 वर्षको हुन्छ तब उनीहरूको प्वाखहरू भारी भइसकेका हुन्छन् र यिनीहरूको चोचको शार्पनेस पनि कम भइसकेको हुन्छ जस कारण उनीहरू राम्ररी उड्न सक्दैनन्। यी बेला उनीहरू हुन एक मात्र विकल्प रहन्छ र उनीहरूले आफ्नो चोचलाई ढुङ्गामा ठोकी ठोकी भाँच्ने गर्छन् जुन 3-4 महिना भोकै रहन्छन् र फेरि नयाँ चोच आउने गर्छ र ती नयाँ चोचले आफ्नो शरीरमा रहेका पुराना प्वाखहरू उखल्ने गर्छन्। 2-3 महिनामा नै प्वाख आउने गर्छन्। 6-7 महिनाको दुःखपूर्ण अवस्थाबाट गुज्रन्छन्। फेरि आकाशमा राज गर्न इगलहरू तयार हुन्छन्। यदि तपाईँ पनि तयार हुनुहुन्छ भने नेपाली इन्फोलाई सब्सक्राइब